हामीलाई मुख्यमन्त्री दिन प्रस्ताव आयो। यही पुरानै गठबन्धनमा बस्नुस् मुख्यमन्त्री लिनुस् बाबु। हिजो आइदिएको कति राम्रो हुन्थ्यो, अब अहिले सम्झिन सम्झिन थाले। बिहान पनि त्यही फोन आउँछ, बेलुका पनि त्यही फोन आउँछ, दिउँसो पनि त्यही फोन आउँछ। कसो राति 2 बजे फोन अन गरेको र मर्छ, नभए 2 बजे पनि त्यही फोन आउँथ्यो। हामीले सोच्यौँ अहिले यसो गर्नु ठिक हुँदैन। मुख्यमन्त्री पाए पनि, अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने सिक्किमको केन्द्रमा एउटा सरकारमा प्रदेशमाहरूको सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने, ठिक छ हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ। त्यसमा पनि अहिले कमल प्रचण्डको जुन ढङ्गको भूमिका छ त्यो भूमिकालाई हामीले पोजिटिभली लिएका छौँ। मैले भन्नु त पऱ्यो तपाईँहरूलाई, किन यो खबर तपाईँले सुनिहाल्नुहुन्छ, के भाषण गर्दै हुनुहुन्थ्यो बा हाम्रो पार्टीको अफिसमा, अनि भनिसकेपछि उहाँलाई सुनाउनलाई पनि मैले भन्नु पऱ्यो। त्यसमा उहाँको भूमिका साँच्चै पनि हो। उहाँले मधेस प्रदेशको बारेमा पनि एउटा मन्त्री थप्ने कुरामा पनि भूमिका खेल्नुभएको थियो। बागमती प्रदेशमा पनि मन्त्री थप्ने, मन्त्रीलाई पोर्टफोलियो दिने कुरा पनि भूमिका खेल्नुभएको थियो। अनि सुदूरपश्चिमको मुख्यमन्त्री हामीलेलाई दिने कुरा पनि उहाँले नै भन्नुभएको थियो। अनि अहिले कोशी प्रदेशमा पनि सरकारमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ भनेर उहाँले नै भन्नुभयो। लुम्बिनी प्रदेशमा पनि मन्त्री बनाउनका लागि र पोर्टफोलियो दिनलाई उहाँले नै भन्नुभयो। त्यसो हुनाले उहाँले खेलेको भूमिका पोजिटिभ छ। र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पऱ्यो भनेर मैले, उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनु पऱ्यो नि पहिले। अब अरू म धेरै कुराहरू यस्तो बेलामा म भन्न चाहन्न, तर अहिले के देखिएको छ भने सँगै जाउँ भन्ने प्रस्ताव लिएर, अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर अहिले विभिन्न दलहरूसँग हाम्रो कुरा भइरहेछ। त्यसभित्र नेकपा विप्लव समूह जो अहिले संयोजक रहँदै आउनुभएको छ समाजवादी मोर्चाको, उहाँ त्यसमा सकारात्मक हुनुहुन्छ। प्रचण्डजीसँग कुरा गरियो, उहाँ पनि सकारात्मक देखिनुभयो। अशोक राईजीसँग कुरा भयो, उहाँ पनि सकारात्मक देखिनुभयो। नेपाल समाजवादी पार्टी भएका महेन्द्र राय यादवको एउटा अर्को समूह थियो हिजोको बाबुराम भट्टराईको समूह, त्यो पनि सकारात्मक देखिएको छ। अब उपेन्द्रजीलाई पनि एक्चुली सोध्ने विचार गर्नुभएको छ विप्लव कमरेडले। अहिले भर्खरै सरकार त्यहाँबाट हट्नु परेको अवस्थामा कसरी कुरा गर्ने भन्ने अप्ठ्यारो त पक्कै परेको होला। अब यो सबैका बावजुद पनि राजनीति यस्तै कोर्सबाट अगाडि बढ्छ भन्ने कुरालाई बुझ्नु जरुरी पनि हुन्छ। त्यसो हुनाले हामी छिटै अर्को समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चाको पुनर्गठन गरेर कति कति घटक सहमत हुन सक्छन् अरूसँग पनि कुरा हुन्छ, र त्यस आधारमा पनि वामपन्थी शक्तिलाई मिलाएर लाने कुरामा हामीले नै भूमिका खेलेका छौँ। स्वयं प्रचण्डले भन्नुभयो तपाईँले नै सबैसँग कुरा गर्नु पर्यो, तपाईँले नै सबैलाई चाहिँ कमसेकम मिलाउने कुरामा भूमिका खेल्नुभयो पर्यो भन्नुभयो। धन्यवाद पनि भने, खेलियो पनि, कुरा भएको पनि छ, पोजिटिभली अगाडि बढ्ने स्थिति बनिरहेको छ।